लकी नो निभा हैन के उपाय नै छैन न खोज्दै हुन्छ औ यिको पनि नलकिन यहाँको हामीले देखेको बडी पनि त्यहाँ भएका सब बाहिर आफ्नो एप्रोलमा फटेको फटेछन् बाहिर मृत्यु हुनुभएको छ कतिजना घाइते हुनुहुन्छ केही विवरण प्राप्त गर्नुभएको छ मृत्युलाई अहिले हामी आफैले देखेको जुन मृत्यु तर एउटा दुःखद कुरा के छ भनेदेखि यस्तै विपदको अवस्थामा एकदमै उप आवश्यक पर्ने ट्रमा सेन्टरको सञ्चालनमा ल्याउने भनिएको थियो आज यो विपद परेर बिरामीहरूलाई सडकमा उपचार गराइरहँदा ट्रमासँगैको ट्रमा सेन्टर बन्द छ र अहिले पनि कतिपय अवस्थामा बिरामीहरूलाई हामी देख्न सक्छौँ चिकित्सकहरूको सङ्ख्या एकदम कम छ किन आज शनिबार पनि हो चिकित्सकहरू बिदामा घरमा हुनु बिरामीहरूले समयमा उपचार पाउन सकिरहेका छैनन् स्वाभाविक पनि हो आज ठुलो विपद परेको छ र सबै धेरैभन्दा धेरै बिरामीहरू ल्याइरहेको छ तर जति सकिन्थ्यो हामीले अहिलेको जनशक्तिले अहिलेको अवस्थामा जति सकिन्थ्यो यदि हामी तयारी अवस्थामा बस्थ्यौँ भनेदेखि त्यो अवस्था चाहिँ छैन र अर्को कुरो सेक्युरिटीमा नि के समस्या थियो यस्तो अवस्थामा हस्पिटल आसपासका सडकहरू खुल्ला राख्नको लागि त्यहाँ गाडीहरू रोक्नु पर्थ्यो तर काम गर्न सकेको छैन कि जस्तो महसुस भइरहेको छ किनकि एम्बुलेन्सहरू घन्टौँ छ केही मिनटसम्म त्यहाँ रोकिनु परेको छ उनीहरूले तीव्र गतिमा उद्धारकर्मीहरूले पनि तीव्र गतिमा उद्धार गर्न सकिरहेका छैनन् त्यहाँ अवरोध भइरहेका छन् टेम्पो त्यस्तै बाइकहरू भिड एकदमै बढिरहँदाखेरि अलिकति भद्रगोल जस्तो अवस्था स्वाभाविक हुने हो तर जति नियन्त्रण गर्न सकिन्छ त्यो पनि सकिरहेको छैन मृत्युलाई पुष्पजी जुन भन्नुभयो यहाँले ट्राफिक व्यवस्थापन कमजोर देखिएको छ बिरामीहरूलाई तुरन्त उपचार गराउन सकिराखेको छैन